एउटा ठोस कार्ययोजना सहित निर्माण गर्ने गरी केन्द्रित रहनका निमित्त म आग्रह गर्न चाहन्छु। हरेक साधारण सभाले एउटा कार्य समिति त दिन्छ नै, तर सँगसँगै कार्ययोजना के हो? प्रतियोगिताको क्षेत्रमा, खेलाडी उत्पादनको क्षेत्रमा, प्राविधिक जनशक्ति निर्माणको क्षेत्रमा तपाईँको साधारण सभाको निर्णय के हो? यसको जवाफ चाहिँ प्राय साधारण सभाहरूबाट पाइराखेको हुँदैन। यो जवाब विहीन खालको कुस्तीको साधारण सभा नबनोस् भन्ने म शुभेच्छा दिन चाहन्छु। फलाना अध्यक्ष बन्यो, फलाना सदस्य बन्यो भन्ने खालको मात्रै समाचार बन्ने खालको साधारण सभा हुनुहुँदैन, र म यो साधारण सभालाई पनि म गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु कि तपाईँको कार्ययोजना के हो। यो हललाई भन्न चाहन्छु र यसको नेतृत्व गरिराख्नु हुने प्रकाशजीलाई भन्न चाहन्छु कि तपाईँहरूले नेपाली कुस्ती खेलको विकासको निमित्त एक वर्षभित्र तपाईँहरूले उमेर समूहगत प्रतियोगिता कुन कुन गर्दै हुनुहुन्छ, राष्ट्रिय प्रतियोगिता महिला र पुरुषमा कुन कुन कतिवटा गर्दै सोच्नु भएको छ, सँगै प्रोफेसनल लिगदेखि लिएर इन्टरनेसनल पार्टिसिपेटको निमित्त तपाईँको आफ्नो कार्ययोजना के हो, यो कार्ययोजना साधारण सभाबाट बनोस्। प्रकाशजीलाई म ध्यान आकर्षण गर्न चाहन्छु, यो कार्ययोजना बनाउन सकोस् र यसैमा सफलताको अर्थ रहन्छ भन्ने म यो हललाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। फलाना अध्यक्ष भयो, फलाना महासचिव भयो, फलाना सदस्य भयो, यो एउटा टोलको सुधार समितिको पनि हुन्छ, तर खेलकुद राष्ट्रिय सङ्घको साधारण सभाले त चार वर्षको कार्ययोजना निर्माण गर्ने, पहिलो वर्ष यति गर्ने, दोस्रो वर्ष यो गर्ने, तेस्रो वर्ष यो गर्ने, चौथो वर्ष यो गर्ने, र हरेक वार्षिक साधारण सभाबाट त्यसको समीक्षा गर्दै कार्यक्रमलाई थप सुदृढ र मजबुत बनाउने र प्रभावकारी रूपमा लैजाने गरी आफ्नो कार्ययोजना निर्माण गर्न सक्नु नै राष्ट्रिय खेल सङ्घको वास्तविक अर्थको जिम्मेवारी पुरा हुन्छ भन्ने म ठान्दछु। यसतर्फ तपाईँहरूले आफ्नो कार्ययोजनालाई मूर्त बनाउने गरी, दुनियाँले देखिने र अनुभूति हुने गरी, थाहा पाउने गरी, वास्तवमा अब कुस्ती खेल एउटा साधारण सभादेखि अर्को साधारण सभाका लागि, एउटा पदाधिकारीदेखि अर्को पदाधिकारीका लागि मात्र होइन कि कुस्ती खेलको समग्र गतिविधिलाई एकदमै म्यासिभली अगाडि बढाउनका निमित्त हाइवेमा आयो भन्ने कुराको एउटा सन्देश आम खेल प्रेमीलाई र कुस्ती खेल प्रेमीहरूलाई प्राप्त हुने गरी, देखिने गरी, अनुभूति हुने गरी कार्ययोजना निर्माण गर्नका लागि यो साधारण सभालाई म शुभकामना दिन चाहन्छु। शुभकामनाको यति हरप टुङ्ग्याइसके पछाडि केही विषयवस्तुहरू म राख्न चाहन्छु। देशमा हरेक देशमा आफ्नै राजनीतिक प्रणालीहरू हुने गर्दछन्, त्यसको शासन सत्ताको अभ्यास गर्ने प्रणालीहरू हुने गर्दछन्। हाम्रो देशमा पनि त्यो प्रणाली छ। पहिलो कुरा, यो देशमा 2072 सालमा बनेको संविधान छ। खेलकुदलाई निर्देशन गर्ने, त्यसलाई गाइड गर्ने खेलकुद विकास ऐन 2077 रूपमा खेलकुद विकास ऐन छ, त्यो नै हाम्रो मूल कानुन हो। यो कानुन कसैले मान्छु र एउटा कानुन मान्नुपर्ने अनिवार्य शर्तभित्र कसैले मान्दिनँ, म चिन्दिनँ भन्न कसैलाई छुट छैन। यदि त्यसो भन्छौँ भने जनताको सर्वोच्चता, जनताको मत र यो आम राजनीतिक परिवर्तन र सहितको जनताकोबाट मत प्राप्त गरेका जनप्रतिनिधिहरूको सर्वोच्च थलो, जनताको सर्वोच्च थलो संसदबाट, व्यवस्थापिकाबाट बनेको यो कानुनलाई उपहास गरेको डर छ। त्यसैले यो कसैलाई छुट छैन, यो वा त्यो रूपमा बहाना गर्न पाइँदैन। त्यसैले अब समानान्तर हिसाबले अर्को सङ्घ बन्ने, अर्को सङ्घका निमित्त एउटा कुनामा बसेर गन्थन मन्थन गर्ने यो छुट दिइन्न। त्यसै गरी यदि कानुन कार्यान्वयन गर्ने निकायबाट कुनै कमी कमजोरी रहेमा हरेक नागरिकलाई र कुनै सङ्घ संगठनलाई अपिल गर्ने ठाउँ छ। अदालतले, कार्यकारी निकायले, कानुन कार्यान्वयन गर्ने निकायले कुनै गल्ती गर्यो कि गरेन भनेर त्यस विषयमा हेरिङ गर्ने, सुन्ने, दुवै पक्षको मतहरू लिने र
एउटा फैसला गर्ने का निमित्त अर्को एउटा निकाय छ, त्यो सम्मानित अदालत हो। र कुस्ती सङ्घको सन्दर्भमा सम्मानित अदालत सर्वोच्च अदालतबाट समेत एउटा स्पष्ट रूपले फैसला भएर अगाडि बढिसकेको सन्दर्भमा पनि विभिन्न खालका प्रयत्नहरू हुनु भनेको यो सम्मानित अदालतको विरुद्धमा पनि हुन जानेछ र अदालतको मानहानि पनि हुनेछ। त्यस कारणले अहिले राष्ट्रिय खेलकुद परिषद सम्मानित सर्वोच्च अदालतको निर्देशन फैसलालाई कार्यान्वयन गर्ने सन्दर्भमा यो निर्वाचनको यो परिस्थितिमा आइपुगेको कि परिषदलाई स्पष्ट रूपले निर्देशन गरेको छ, तत्कालीन अवस्थामा रहेका दुइटै सङ्घहरूलाई विघटन गरी दुइटै सङ्घहरूको कानुनी मान्यता अन्त्य गरी निर्वाचन कमिटीलाई परिमार्जन गरी निर्वाचन गर्न भनेर चाहिँ परिषदलाई स्पष्ट रूपले निर्देशन दिएको छ र फैसलाको सारांश यही हो। आधी आएर कालो कोठामा बसेर अर्को विभिन्न खालका चाहिँ खिचडी पकाउने काम नगर्दा हुन्छ।